नमस्कार साथीहरू, म आज आफ्नै रैंडम थट विचारहरू पेश गर्न गइरहेको छु। जीवन मान्छेको यस्तै हो, कहिले माथि कहिले तल कहिले कहाँ, जीवन यस्तै छ। जीवन मधुरमय हुन्छ, मौलिक ताले भरिएको नै हुन्छ, प्रतिभाले पनि सम्पन्न हुन्छ, सुखले पनि सम्पन्न हुन्छ मान्छे, सबै कुरोले मान्छेलाई परिपूर्ण पनि हुन्छ। अभाव अनि एकदमै विकट परिस्थिति पनि मान्छेलाई हुन्छ। यो जीवन हो, जीवन यसरी नै चल्छ, जिइरहेको हुन्छौँ। प्रकृतिको नियम यस्तै हुन्छ, यस्तै हुन्छ। तापनि मानिसले साहस धेरैले अघि बढ्नुपर्ने हुन्छ। कहिले ठोकर खाएर पनि मान्छे लडेर पनि उठेर हिँड्नुपर्छ, यो नै त जीवन हो। कहिलेकाहीँ बिछोड भएर पनि त्यो बिछोडको पीडामा पनि मान्छे हाँसेको हुनुपर्छ, बाँचेको हुनुपर्छ। यो जीवन मलाई लाग्छ हामीले यस्तो दुःखहरू भोगेका छौँ, साह्रै दुःखहरू भोगेका छौँ भनेर हामीले ठान्छौँ। तर यो त आदि सभ्यतादेखि मानिसको जन्म यो पृथ्वीमा भएदेखि प्रकृतिको यहाँ निर्माण भइसकेपछि मान्छेले धेरै धेरै दुःखहरू कस्ता कस्ता दुःखहरू भोगेका छन्। यो संसारमा काम गर्दा गर्दै उनीहरू बितेका छन्। उनीहरूको सपना हुँदाहुँदै हाम्रा पुर्खाहरू सबै यस माटो धरती मुनि बितेर गएका छन्। हामी त्यही धरतीमा हिँडिरहेका छौँ आज। उनीहरूले गरेको योगदानलाई हामीले भुल्न हुँदैन, हामीले कदर गर्नुपर्छ। हाम्रा पुर्खाहरूले सिकाएका राम्रा कुराहरूलाई हामीले पालन गर्नुपर्छ। त्यस्तै साहित्य, समाज, इतिहास, दर्शनमा लेखेका कुराहरूलाई पनि हामीले राम्रो कुराहरूलाई मनन गर्नुपर्छ र जीवनलाई आनन्दै आनन्दले खालि भोग गर्नु मात्र होइन, आनन्दकै स्वादमा डुबेर अनि भौतिकताकै कुरा पछि लागेर जानु हुँदैन। हामी मान्छेले बहुत सोचेर चिन्तनशील भएर विवेकशील भएर अघि बढ्नुपर्छ र आजको दिनमा आज 18 मार्च 2020 तारिक हो र यो साल हो, यसरी बितिरहेछ यो दिनहरू। र अहिले विश्वमा कोरोना भाइरस भन्ने एक किसिमको अनुसन्धानमा सिद्ध नभइसकेको, अनुसन्धान गरिरहेको भाइरस आएर मान्छेहरूलाई आक्रमण गरिरहेको छ। यस्तो स्थितिमा अहिले चारैतिर हाहाकार छ, सबै देशमा यो रोग पसिसकेको छ। कसरी विशेष गरेर यो रोग कस्तो हो के हो भनेको वैज्ञानिक तथ्य पनि सही र उचित अहिले हात लागिहालेको छैन। यसको दबाईको त कुरै नगरौँ। तापनि कतिपय अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले, विश्व स्वास्थ्य सङ्घले गाइडलाइन दिएको छ, हामीले हातहरू एकदमै धोइरहनुपर्छ, साबुन लगाएर, सिन्थेटाइजर लगाएर हगि, र यस्तै प्रकारले डेटोल लगाएर हामीले हात खुट्टा, हात मात्र होइन खुट्टाहरू पनि धुनुपर्छ। अनुहारहरू विशेष गरेर यो नाकको पालभित्र पस्छ, कतिवटा रोगहरू मुखबाट पस्छ, त सबै हामीले सफा गर्नुपर्छ र बाहिर भिडभाडमा हिँड्नु हुँदैन भन्ने कुराहरू सबैलाई थाहा भएको कुरो हो। यो कुरा दोहोऱ्याइरहनु पनि उचित छैन। तर विशेष कुरो यहाँ के छ भने चाहिँ हामीले मान्छेहरू मर्दैछन् भन्ने समाचार हेर्दैछौँ र पनि हामीले कतिवटा गतिविधि छाडेका छैनौँ, भिडमा जानु छोडेका छैनौँ, बजार जानु छोडेको, जानु नै पर्ने हुन्छ। त अब यसलाई कसरी हामीले मिनिमाइज गर्ने? अब खाद्य सामग्रीहरूको लागि हामी जान्छौँ, आवश्यक वस्तुहरूको लागि जान्छौँ र अहिले मान्छेहरूले खाद्य वस्तुहरू पनि किनेर स्टक गर्दैछन् र अब कतिवटा कुराहरू यस्तो छ जुन कुराले गर्दाखेरि चाहिँ हामी आफैले आफूलाई कालको मुखतिर लगिरहेको जस्तो भान हुन्छ। सानो सानो बिमारहरू हामी वास्ता गर्दैनौँ, अलिकति ज्वरो आयो, आक्सी आयो, ए यो साधारण हो। तर यो भाइरस यस्तै लक्षण बोकेर आएको छ, अब कतिले भन्छन् यो हावामा छैन, यो जीवाणु भएर यति दिनसम्म रहन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, तर अब त्यसको ठोस
प्रामाणिक तथ्य हामीसँग हात लागेको छैन त त्यसले गर्दाखेरि हामी अहिलेको कुरामा चाहिँ अहिलेको स्थितिमा चाहिँ सावधानी नै अपनाउनु पर्ने नै छ त सावधानी अपनाउँदैमा पनि त अब अमेरिका जस्तो देशहरूमा कस्तो कस्तो देशहरूमा पहिला नै उनीहरूले छुवाछुत गरेर अन्जानमा भएको हो कि यो एड्स जस्तो रोग हो कि यो के हो अब हावामा पनि यो उडेर जानुसक्छ भन्ने एकातिर कुरा छ भने अर्कोतिर होइन यो त एउटा जीवाणु हो यो जीवाणु चाहिँ त्यो म्यान टु म्यान जीवदेखि जीवसम्म फैलिएको फैलिएर जानुसक्छ भन्ने पनि छ र जे होस् अब हामीले चाहिँ दुईवटा कुराहरू हामीले याद गर्नुपर्छ मान्छेलाई हात मिलाउनै भएन अब टाढोबाट नमस्कार गर्नुपर्छ भनेर त अमेरिकाको राष्ट्रपतिजीसम्म स्वीकार गर्यो भारतको संस्कृतिलाई त्यो हाम्रो भारतीय संस्कृतिको एउटा गौरव पनि हो तर अब सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने हामीले खानेकुराहरू खाएर भाँडाहरू माझेर थन्काएको पनि हुन्छौँ त घर पनि परिष्कार गरेका हुन्छौँ लुगाहरू पनि धोएर चिटिक्क लगाएका हुन्छौँ तर कुरा कहाँनिर आउँछ भने हामी जब जुत्ता लगाएर हिँड्छौँ भुइँमा कुल्छन्छौँ कता कता जान्छौँ जुत्ताबाट पनि हाम्रो जीवाणु आउन सक्छ त्यही हिसाबले हो भने यदि लुगाबाट त्यो सर्छ भने जुत्ताबाट पनि सर्न सक्छ खुट्टाबाट पनि सर्न सक्छ खुट्टामा हाम्रो हामीले विशेष गरेर ध्यान गर्नुपर्ने हुन्छ खुट्टालाई घरभित्र धोएर मात्रै बस्नुपर्ने हामीले व्यवस्था बनाउनुपर्छ कि त्यस विषयमा सोच्नुपर्छ कि हात मात्र होइन खुट्टा पनि धुनु अब सके त शरीरै धोएर घरभित्र बस्ने यस्तो स्थिति आयो यसले अब मान्छेलाई कता कता के गरेर लाने हो त्यस विषयमा हामीलाई पुरा जानकारी प्राप्त भएको छैन दबाई पनि छैन अनि सबैजना एलर्ट त भइरहेको छ स्कुलहरू पनि बन्द छ तर यसलाई सम्पूर्ण रूपले रोकथाम गर्ने उपायहरू अब ननिस्केसम्म चाहिँ यो एउटा हाहाकारको रूपमा चारैतिर फैलिने भयो सबैलाई सताउने नै भयो त्यसले गर्दाखेरि हामी अब अहिले के स्थिति आइलागेको भने हाम्रो बिजनेसहरू पनि सबै अब फाइनेन्सियल्ली पनि देश विदेशलाई अब यसको यो भाइरसको कारणले ठप्प हुने स्थिति देखा परेको छ अब चलायमान पनि कम्ती हुँदै जाँदैछ र त्यसले गर्दाखेरि धेरैवटा कुराहरूको आपत्ति आइलागेको छ र यति बेला सबै मिलेर राजनीतिदेखि माथि नातागोता र भाइबन्दी तथा यो सङ्कीर्ण मानसिकताको राजनीतिबाट माथि उठेर जात जातको राजनीतिबाट माथि उठेर मानवता हितको लागि हामी सबै मिल्ने एकअर्कालाई सन्देशहरू फेसबुक वाट्सएप इत्यादिको माध्यमद्वारा आदान प्रदान गर्ने राम्रो कुरामा लाग्ने बेसी गफ जोक्सहरू यो भाइरस विषयमा पनि गरेर उताउलो नगर्ने संवेदनशील हुनुपर्ने समय आएको छ र यो एउटा मेरो विचारलाई चाहिँ तपाईँहरू जो जो मेरा नजिकका साथीहरू हुनुहुन्छ तपाईँहरूलाई म यो पठाइरहेछु र तपाईँहरूले पनि तपाईँहरूसँग भएको विचारहरू पोख्नुहोला म जुन ठाउँमा बसेको छु त्यो समतल एरिया हो यो समतल एउटा अलिकति सहरदेखि अलिकति भित्र भएकोले म अलिक सुरक्षित महसुस गर्छु तैपनि सुरक्षित पूर्ण रूपले हो भन्न सक्दिनँ यहाँ अनेक किसिमका मानिसहरू आउँछन् जान्छन् हिँड्छन् र उनीहरू कति स्वस्थ छ कति आफ्नो शरीरलाई स्वस्थ राख्छ भन्ने कुरोको कुनै ग्यारेन्टी छैन र नयाँ मान्छेहरू आएपछि उनीहरूलाई नयाँ मान्छेहरूसँग नजिकबाट बात गर्नु पनि भएको छैन हामी विशेष गरेर यति बेला स्वास्थ्य विषयमा पनि चिन्तन गर्दै अनि समय पाए सङ्गीतलाई पनि साधना गर्दै साहित्य पढ्दै एकअर्कालाई आदान प्रदान गर्दै बस्नु र उपायहरू हेर्नुपर्नेछ र प्रचुर मात्रामा आफूलाई चाहिने जति चाहिँ त्यो नअतालिएर दबाई औषधि आवश्यक खानेकुराहरू चाहिँ ठिकै प्रकारले सङ्ग्रह गर्नुपर्छ बेसी अतालिएर बेसी सामानहरू बोकेर किनेर ल्याएर घरमा स्टोर गर्नु भन्ने पनि कुरा यहाँ आउँदैन किनभने यो भाइरस यति साह्रो डरलाग्दो त फैलिएर गएको छैन फैलिएर गएको जस्तो त्यसलाई रोकथाम गर्ने उपाय चल्दैछ
अनि अर्को कुरा चाहिँ के छ मैले देख्छु भने यो रोग चाहिँ किन फैलियो भने यो रोग फैलिँदाखेरि यो रोगले मान्छे मर्दैछ भनेर थाहा थिएन त्यसले गर्दा रोकथाम गर्ने कुरै आएन तर अब यो रोग एउटा फैलिँदो रहेछ यस्तो रोग रहेछ भनेर डिटेक्ट भएपछि त मान्छेले चारैतिर सावधान लिएको छ सबै देशले र बिमारी भएको मान्छेलाई यस्तो लक्षण भएको मान्छेहरूलाई चाहिँ हेरेर उनीहरूले कन्ट्रोल गर्दैछ त्यसले गर्दाखेरि कन्ट्रोल गर्ने अथवा डिडक्सन गर्ने अरू फैलिन नदिने कामहरू गर्न थालेकोले गर्दाखेरि त्यति भयभीत भएर एकदमै बडको बाक्ले नखाओस् कि नखाओस् मनको बाक्ले खाइसकेको स्थितिमा हामी रहनु भएन हामीले जानकारी लिनु र सबै माध्यमलाई बुझेर अगाडि बढ्नु चाहिँ सतर्क रहनु चाहिँ असल हो तर एकदम हाहाकारको स्थिति भएको जस्तो अतालिएर अनि साइकोलोजिकल्ली आफूलाई डिमोरलाइज गरेर आफू निराश भएर बस्नु होइन यति बेलाको समयलाई चाहिँ म चाहिँ जहाँसम्म लाग्छ सरसफाइमाथि ध्यान दिने अनि बाहिर बेसी नटुलेर साहित्य सङ्गीतमा र अध्ययनमा घर बसेर कोही कोही बेला अध्ययन पनि गर्ने खालि टेलिभिजन मात्रै हेर्ने होइन टेलिभिजन पनि कम्ती गरेर एकदम चिन्तनशील भएर स्वास्थ्यमाथि ध्यान दिएर परिवारको स्वास्थ्यमाथि ध्यान दिएर बस्ने समय हो र चिन्तन गर्ने समय हो र बेसी भन्ने कुरो केही छैन म यो 10-12 मिनटको समयमा यहाँहरू समक्ष मैले जुन मेरो आफ्नो मनोविचार राखेँ त्यो तपाईँहरूले पनि राखेर आफ्नो साथीहरूसँग आदान प्रदान गर्नुहोस् है र सबैको स्वास्थ्य राम्रो होस् भनेर भगवान्सित प्रार्थना गर्दै तपाईँहरू सबै चिन्तित रहनुहोला सतर्क रहनुहोला र अघि बढ्नुहोला सबैलाई जय होस् भगवान्ले रक्षा गरौँ सबैको नमस्कार।